मेरो मात्रै एफओबीमा आउने हो कि हजुरहरूकोमा पनि आउने हो यो चिकन अचार एकदमै क्रेभिङ्स भइसकेको थियो क्या मलाई खानलाई यो अनि म स्टोरमा पनि गएको थिएँ होइन यसको अनि त्यहाँ चाहिँ चिकनवाला आइटम चाहिँ सकिएको रहेछ अनि पोर्क मात्र रहेछ अनि मैले चाहिँ नलिएर आएँ अनि होइन अनि आज बल्ल चाहिँ घरमा बनाउने मौका छुटेको छ हामीले घरमा बनाउँदैछौँ यसो बनाउन चाहिँ खासै त्यस्तो धेरै गाह्रो त होइन तर एकदम टाइम चाहिँ लाग्दो रहेछ होइन अलिक धैर्यता चाहिँ चाहिन्छ अनि यसको लागि चाहिँ मसलाहरू पनि सबै घरमै बनाउन मिल्छ हाम्रो घरमै भएको मसलाहरू हालेको हो होइन एकदम मिठो भएको थियो दामी भएको थियो यो चाहिँ मेरो आन्टीले मलाई बनाइदिनु भएको थियो चिकन अचार एकदमै मिठो थियो होइन अहिले पनि खान मन लागिसक्यो यो अचार त जमानामै मैले आज एड गर्दैछु हस् थ्याङ्क यू फर वाचिङ माई भिडियो बाई बाई